नमस्कार, स्वागत छ तपाईलाई नेप्से बिगिनर सिरिजको अर्को नयाँ एपिसोडमा। यदि तपाईँ शेयर बजारमा प्रवेश गर्न र लगानीको यात्रा सुरु गर्न चाहनुहुन्छ भने तपाईलाई दुई मुख्य चीज चाहिन्छ, डिम्याट खाता र ब्रोकर खाता, जसलाई TMS अर्थात् ट्रेडिङ म्यानेजमेन्ट सिस्टम खाता पनि भनिन्छ। धेरैलाई यो प्रक्रिया गाह्रो लाग्छ, तर आज हामी नेपालको सन्दर्भमा यो खाताहरू कसरी सजिलै खोल्ने भन्ने बारेमा स्टेप बाई स्टेप सिक्नेछौँ। अब ढिला नगरी सुरु गरौँ। नेपालमा शेयर किन्नुभन्दा पहिले तपाईले डिम्याट खाता खोल्नुपर्छ। यो एक प्रकारको बैंक खाता जस्तै हो, जहाँ तपाईले किनेको शेयरहरू सुरक्षित राखिन्छ। NEPSE सदस्य अर्थात् DP छान्नुहोस्। डिम्याट खाता खोल्नका लागि तपाईले कुनै पनि बैंक वा वित्तीय संस्था जो सीरियस एन्ड क्लियरिङ CDSE को सदस्य DP बनेका छन् उनीहरूलाई सम्पर्क गर्नुपर्छ। अनलाइन र अफलाइन आवेदन। प्राय बैंक तथा वित्तीय संस्थाहरूले अनलाइनबाटै डिम्याट खाता खोल्ने सुविधा दिएका छन्। उनीहरूको वेबसाइटमा गएर ओपन डिम्याट अकाउन्टमा क्लिक गर्नुहोस् र फारम भर्नुहोस्। आवश्यक कागजातहरू। डिम्याट खाताका लागि मुख्य गरी नागरिकताको प्रतिलिपि, हालसालै खिचिएको फोटो र बैंक खाता आवश्यक पर्छ। मेरोशेयर आवेदन। डिम्याट खाता खोल्दा नै मेरोशेयरका लागि पनि आवेदन दिनुहोस्। मेरोशेयरले तपाईलाई IPO भर्न र आफ्नो डिम्याट खाता अनलाइन हेर्न मद्दत गर्दछ। डिम्याट खाता कसरी खोल्ने यो हामीले यसभन्दा अगाडिको भिडियोमा कुरा गरिसकेका छौँ। त्यसका लागि तपाईले डिस्क्रिप्सन बक्समा रहेको लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ। शुल्क र नवीकरण। डिम्याट खाता र मेरोशेयरको वार्षिक नवीकरण शुल्क लाग्छ। डिम्याट खाता खोल्ने प्रक्रिया पूरा भएपछि अब पालो आउँछ शेयर किनबेच गर्ने मुख्य खाता, जसलाई हामी ब्रोकर खाता वा TMS खाता भन्छौँ। ब्रोकर छान्नुहोस्। नेपाल स्टक एक्सचेन्ज NEPSEबाट अनुमति प्राप्त 85 भन्दा बढी ब्रोकर कम्पनीहरू छन्। NEPSE को वेबसाइटमा गएर वा अनलाइन खोजेर तिनीहरूको सूची हेर्नुहोस्। ध्यान दिनुहोस्, ब्रोकर छान्दा उनीहरूको सेवा शुल्क र तपाईको घर वा काम गर्ने स्थान नजिकैको शाखाको उपलब्धता हेर्नुहोस्। राम्रो ब्रोकर कसरी छान्ने भिडियोको अन्त्यमा हामी तपाईलाई जानकारी दिनेछौँ। TMS खाता खोल्ने प्रक्रिया। तपाईले रोजेको ब्रोकर कम्पनीको वेबसाइटमा जानुहोस्। त्यहाँ अनलाइन TMS ओपनिङ वा ब्रोकर अकाउन्ट रजिस्ट्रेसन भन्ने विकल्प खोज्नुहोस्। फारममा मागिएका सबै व्यक्तिगत विवरणहरू शुद्धसँग भर्नुहोस्। हालसालै NEPSEले नयाँ खाता खोल्दा राष्ट्रिय परिचय पत्र अर्थात् NID नम्बर अनिवार्य गरेको छ। यदि तपाईसँग राष्ट्रिय परिचय पत्र नम्बर छ भने त्यो विवरण पनि फारममा भर्नुहोस्। ब्रोकर खाताको अनलाइन फारम भर्नु तपाईको पहिलो चरण मात्र हो। अब तपाईले कागजात अपलोड र KYC प्रक्रिया पूरा गर्नुपर्छ। कागजात अपलोड। तपाईले अनलाइन फारम भर्दा निम्न कागजातहरूको स्क्यान वा स्पष्ट फोटो अपलोड गर्नुपर्दछ। नागरिकताको प्रतिलिपि, पासपोर्ट साइजको फोटो, बैंक खाताको चेकको प्रतिलिपि जसमा नाम र खाता नम्बर स्पष्ट होस्, डिम्याट खाताको BOID नम्बर अर्थात् हितग्राही परिचय नम्बर, राष्ट्रिय बैंकले तोकेको अनुसारको KYC फारम। प्राय ब्रोकरहरूले तपाईले नै फारम भर्नु भएको हो भन्ने सुनिश्चित गर्न भिडियो KYC भेरिफिकेसन माग्न सक्छन्। यसका लागि ब्रोकरले तोकेको समयमा भिडियो कलमा आउनुपर्ने हुन्छ अनि फारम बुझाउने। केही ब्रोकरहरूले अनलाइन फारम भरेपछि ती सबै कागजातहरू लिएर एकपटक कार्यालयमै गएर मूल फारममा हस्ताक्षर गर्न लगाउँछन्। सबै प्रक्रिया पूरा भइसकेपछि ब्रोकर कम्पनीले तपाईको विवरण रुजु गर्छ र तपाईको खाता सक्रिय गर्छ। प्रयोगकर्ताको नाम र पासवर्ड। तपाईले ब्रोकरबाट आफ्नो TMS खाताको युजरनेम र पासवर्ड पाउनुहुनेछ। त्यसपछि लगइन गर्नुहोस्। अब तपाईले तोकिएको URL मा गएर आफ्नो विवरण प्रयोग गरी TMS मा लगइन गर्न सक्नुहुन्छ। लगइन गरेपछि तपाई शेयर खरिद बिक्री गर्न तयार हुनुहुन्छ। आफ्नो बैंक खाताबाट ब्रोकरको खातामा पैसा ट्रान्सफर गर्नुहोस् र नेपालको दोस्रो बजार अर्थात् सेकेन्डरी मार्केटमा कारोबार सुरु गर्नुहोस्। अब कुरा बुझौँ राम्रो ब्रोकर कसरी चिन्ने। राम्रो ब्रोकर चिन्न तपाईले शेयर हबको ब्रोकर रिभ्यूमा गएर हेर्न सक्नुहुनेछ र तपाईले चलाइरहेको ब्रोकरको सेवा सुविधा कस्तो छ त्यो पनि लेख्न सक्नुहुन्छ, जसका लागि यो लिङ्कमा क्लिक गर्नुहोला। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस् र आफ्ना साथीहरूसँग शेयर गर्नुहोस्। शेयर बजार सम्बन्धी थप जानकारीका लागि शेयर हबको मोबाइल एप र वेबसाइट भिजिट गर्न नभुल्नुहोला। तपाईका कुनै पनि प्रश्न वा जिज्ञासा भए कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। अर्को भिडियोमा हामी फेरि भेटौँला।